ओम धन धन्वंतरे नमः। नमस्कार। सीटीवीटी अंतर्गत को ASW अर्थात TSLC इन आयुर्वेदा अथवा वैद्य प्रोग्राम अंतर्गत को सिलेबस पॉइन्टहरुमा द्रव्यगुण पॉइन्ट सिलेबस पॉइन्टहरुमा हामीले चर्चा गर्दै थियौं र हामीले हाम्रो सिलेबस को 11 वटा पॉइन्टहरुमा डिस्कस गरिसकेका छौं, चर्चा गरिसकेका छौं र आज हामी हाम्रो 12औं सिलेबस पॉइन्टमा चर्चा गर्ने छौं। त्यो सिलेबस पॉइन्टमा विभिन्न मेडिसिनल प्लान्टहरुको नाम दिएको छ र तिनीहरुको बारेमा विभिन्न विषय अन्तर्गत चर्चा गर्न भनिएको छ र हामी पहिलो भिडियोमा त्यो हाम्रो सिलेबस पॉइन्ट अन्तर्गतको 12 वटा प्लान्टहरुको बारेमा चर्चा गर्ने छौं। हामी यस भिडियोमा हाम्रो सिलेबसमा भएका प्लान्टहरुको नेपाली, संस्कृत र ल्याटिन नेमको बारेमा चर्चा गर्ने छौं। तिनीहरुको इन्ट्रोडक्सनको बारेमा परिचय अर्थात उनीहरुको स्वरूपको परिचयको बारेमा चर्चा गर्ने छौं। डिस्ट्रिब्युसन भनेको कहाँ कहाँ पाइन्छन्, नेपालमा कसरी कसरी पाइन्छन् त्यसको बारेमा चर्चा गर्ने छौं। युजफुल पार्ट्स त्यसको के पार्टहरुलाई हामीले औषधीय रूपमा प्रयोग गर्न सकिन्छ, त्यो बिरुवाको कुन कुन अंगलाई हामीले औषधीय रूपमा प्रयोग गर्न सकिन्छ त्यसको बारेमा चर्चा गर्ने छौं र त्यो द्रव्यको गुणकर्म इत्यादिको बारेमा चर्चा गर्ने छौं। त्यसको प्रयोग के रोगमा प्रयोग गर्न सकिन्छ, रूट एन्ड मेथड अफ युज कसरी कसरी प्रयोग गर्न सकिन्छ, आभ्यन्तर अर्थात भित्र लिएर कसरी कुन कुन रोगमा प्रयोग गर्न सकिन्छ र बाहिर लेप इत्यादि लगाएर कसरी प्रयोग गर्न सकिन्छ यो विषयमा चर्चा गर्ने छौं। त्यसको डोज कुन कुन रूपमा दिँदा कति कति मात्रामा दिनुपर्छ त्यसको बारेमा चर्चा गर्ने छौं र कुनै एक दुई वटा विशिष्ट योग अर्थात त्यो द्रव्यको कुनै हामीले सामान्यतया प्रयोग गर्ने विभिन्न औषधीय योगहरुको बारेमा हामीले चर्चा गर्ने छौं। हाम्रो सिलेबस पॉइन्टमा भएको पहिलो प्लान्ट हो अशोक। अशोकलाई नेपालीमा अशोक नै भनिन्छ र हामीले सामान्यतया पार्कहरुमा देख्ने गरेको ठूलो बोट हुने, अल्को बोट हुने जुन त्यो पार्कहरुमा सजावटको लागि प्रयोग गरिन्छ, जुन अर्नामेन्टल पर्पस हुन्छ जसको, त्यो अशोक यो अशोक होइन, त्यसलाई वुडफोर्डिया त्यसलाई फेक अशोक भनेर भनिन्छ अथवा फल्स अशोक भनिन्छ। यो त्यसलाई काष्ठदारु भनेर पनि भनिन्छ, काष्ठद्रु भनिन्छ भने यसलाई यो ओरिजिनल अशोक भनौं, आयुर्वेदमा भनिएको अशोक हो र यसको औषधीय महत्व अत्यन्तै धेरै हुन्छ। यसको नेपाली नाम अशोक नै हो, संस्कृत नाम हेमपुष्प। यसको फूल सुन्तला रंग र रातो मिसिएको खालको स्वर्ण रंगको हुने हुँदा यसलाई हेमपुष्प भनिन्छ। अशोक यसको नाम भयो र ताम्रपल्लव भनेको यसको भर्खर पलाएको पालुवाको पात, जुन सानो सानो पालुवा लागेको पातहरु हुन्छ तिनीहरु ताम्र वर्णको अर्थात तामाको जस्तो रातो वर्णको हुने हुँदा यसलाई ताम्रपल्लव भनिन्छ र स्त्री प्रिय भनेर पनि चिनिन्छ यसलाई, किनकि यसको महत्व विभिन्न स्त्री रोगहरुमा अत्यन्तै धेरै रहेको हुनाले यसलाई स्त्री प्रिय भनेर पनि चिनिन्छ। यसरी विभिन्न संस्कृत नामले अशोकलाई चिनिन्छ। अशोकको ल्याटिन नेम अर्थात बोटानिकल नेम हो साराका अशोका र यसको फ्यामिली नेम हो, यसको कुल हो फ्याबेसी अर्थात लेगुमिनोसी कुल, जुन पड फ्रुट चाहिँ पडमा कोसामा फल लाग्ने भएर यसलाई फ्याबेसी फ्यामिली भयो। यसको परिचय दिँदा यो सधैँभरि हरियो रहिरहने बिरुवा अर्थात वृक्ष हो र यसको उचाइ मध्यम खालको हुन्छ, यो धेरै ठूलो हुँदैन न धेरै सानो हुन्छ, यो मध्यम खालको वृक्ष हो र यसको उचाइ 25 देखि 30 फिटसम्म अग्लो हुन्छ। हामीले यसमा यो फोटोमा देख्न सक्छौं, यो एउटा मध्यम खालको अशोकको वृक्ष हो, यो धेरै ठूलो वृक्ष होइन र अशोकको काण्डत्वक कस्तो हुन्छ भने, काण्डत्वक भनेको जुन अशोकको बोक्रा जुन हुन्छ त्यसको स्टेमको बोक्रा त्यो खैरो अथवा खरानी रङको हुन्छ त्यसको रङ र त्यो अशोकको पत्र यो कम्पाउन्ड लिफ हो, सिम्पल लिफ होइन र यसको यो अशोकको पात 3 देखि 6 को जोडामा पेयरमा हुन्छ र
यसको पल्लव जुन भर्खर लागेको पालुवा लागेको पात हुन्छ त्यो ताम्र वर्णको हुन्छ र हुर्केपछि त्यो पातहरू हरियो वर्णको हुन्छन्। यो 3 देखि 9 इन्च यो पात यसको हरेक पातहरू 3 देखि 9 इन्च लामो र आधादेखि 2.5 इन्च चौडा हुन्छ र आयताकार अर्थात् भालाकार लामो लामो हुन्छन्। यहाँ हामीले देख्न सक्छौँ हाम्रो तेस्रो फोटोमा यसको पातलाई हाइलाइट गरिएको छ। त्यसपछि यसको पुष्प अर्थात् यसको फूल पहिलो फोटोमा हेरौँ, एउटै झुप्पामा चम्किलो रक्ताभ पीत वर्णको हुन्छ अर्थात् एउटै झुप्पामा लाग्छ र चम्किलो रङको हुन्छ, चम्किलो रातो रातो र पहेँलो पहेँलो रङको हुन्छ। त्यसैले यसलाई हेमपुष्प भनेर पनि भनिन्छ। यो हल्का सुगन्धी हुन्छ, हल्का बास्ना हुन्छ यसमा र यो गोलो गोलो खालको फूल हुन्छ। त्यसैले यसको व्यास अर्थात् यसको डायमिटर 0.5 देखि 2 इन्चसम्म त्यति डायमिटर भएको हुन्छ यसको। यो हामी पहिलो फोटोमा यसको फूल हेर्न सक्छौँ। यसको फल कोसामा लाग्छ, 4 देखि 10 इन्चसम्म लामो हुन्छ र भित्र 4 देखि 8 वटा बिउहरू हुन्छन् यसको भित्र र 0.5 देखि 2 इन्चसम्म चौडा हुन सक्छ यो कोसा। सिमीको जस्तै कोसा लाग्छ यसमा। दोस्रो फोटोमा हामीले यसको फल हेर्न सक्छौँ। यसमा भित्र गेडा लाग्नुभन्दा अगाडिकै यो कलिलो फलको फोटो हो र यो अशोकमा वसन्त ऋतुमा फूल लागेर यसमा शरद ऋतुमा फल लाग्छ। वसन्त ऋतुमा फुलेपछि शरद ऋतुमा यसमा यस्तो कोसामा फल फल्छ र यसको उत्पत्ति स्थान अशोक नेपालको मध्य तथा पूर्वी पहाडीमा पाइन्छ। अशोकको प्रयोज्य अङ्ग मुख्यतया यसको काण्डत्वकलाई प्रयोग गरिन्छ, जुन यहाँ फोटोमा छ भनेको यसको डाँठको बोक्रालाई र यसको फूललाई पनि प्रयोग गरिन्छ र बिउलाई पनि प्रयोग गरिन्छ, तर मुख्यतया यसको काण्डत्वकलाई प्रयोग गरिन्छ जुन यहाँ फोटोमा छ। र यसको गुणकर्म अशोकको गुणकर्म अशोकको रस कषाय तिक्त हुन्छ, कषाय रसको हुन्छ र तिक्त रसको हुन्छ। यसको गुण हुन्छ लघु र रुक्ष गुण, वीर्य शीत वीर्य हुन्छ, विपाक कटु विपाक हुन्छ र यसको कर्म कफ र पित्तलाई कम गर्ने कफ पित्त हर कर्म हुन्छ। यसको रोगमा अन्य कर्म के हुन्छ भने हृदय भनेको हृदयलाई राम्रो गर्ने हुन्छ, वेदना स्थापक भनेको दुखाइलाई कम गर्ने हुन्छ। त्यही भएर डिस्मेनोरिया अर्थात् महिनावारी भएको बेलामा पेट दुखेको बेलामा पनि अशोकले वेदना स्थापक त्यो दुखाइलाई कम गर्ने काम गर्छ। रक्त शोधक रगतलाई शोधन गर्ने काम गर्छ। यसको प्रयोगमा जाँदा अर्थात् यसको रोगग्नता कुन रोगमा यसले कस्तो असर देखाउँछ भन्दा यसले यो अशोकलाई मुख्यतया रक्तप्रदर भनेको हेभी ब्लिडिङमा अथवा हेभी मेन्स्ट्रुअल ब्लिडिङ महिनावारीको समयमा अत्यन्तै धेरै रगत बग्दाखेरि यसको प्रयोग गर्न सकिन्छ। श्वेतप्रदर सेतो पानी बग्दाखेरि यसको प्रयोग गरिन्छ। दाह भनेको शरीरमा पोलेको अनुभूति हुँदाखेरि, अतिसार भनेको पखाला लाग्दा, प्रवाहिका मासी पर्दाखेरि, गर्भाशय शैथिल्यता गर्भाशयमा शिथिलता आउँदाखेरि, जसले भाँजोपन पनि गर्न सक्छ त्यो बेलामा पनि यसलाई प्रयोग गरिन्छ। मूत्रास्मरी भनेको पत्थरी पर्दा मूत्राशयमा पत्थरी हुँदाखेरि, हृदरोग मुटुको रोगहरूमा, कष्टार्थ भनेको डिस्मेनोरिया अर्थात् महिनावारीको बेलामा पेट दुख्ने ढाड दुख्ने इत्यादि समस्याहरू हुँदाखेरि, अनार्तव भनेको महिनावारी नहुने जुन समस्या हुन्छ आर्तव नदेखिने त्यो बेला र विभिन्न खालको रक्त विकारहरू रगतको रोगहरू विभिन्न रक्तपित्त भनेको विभिन्न ब्लिडिङ डिजअर्डरहरू रगत बग्ने विभिन्न व्याधिहरू त्यसमा यसलाई प्रयोग गर्न सकिन्छ। र यसको मात्रा क्वाथको रूपमा यसलाई 25 देखि 50 ml मात्रामा प्रयोग गर्न सकिन्छ भने चूर्णको रूपमा यसलाई 3 देखि 6 ग्राम प्रयोग गर्न सकिन्छ। यसको विशिष्ट योग अशोकारिष्ट र अशोकघृत विशिष्ट योग हुन्छ यसको, जुन क्लिनिकली पनि अत्यन्तै धेरै प्रयोग गरिन्छ र यसको प्रयोग अन्य प्रयोग हेर्दाखेरि यसरी विभिन्न कन्डिसनहरूमा यसलाई प्रयोग गर्न सकिन्छ। यसरी हामीले अशोकको बारेमा चर्चा गर्यौं। अब हामी हाम्रो सिलेबसमा भएको दोस्रो द्रव्यमा जाउँ। दोस्रो द्रव्य हो अश्वगोल अर्थात् नेपालीमा जसलाई इसबगोल भनिन्छ। यसको नेपाली नाम इसबगोल हो। संस्कृत नाम अश्वगोल अर्थात् अश्वगोल शीत बीज, यसको बिउले शरीरमा शीतता ल्याउँछ। ईषद गोल भनेको यसको बिउ हल्का थोरै गोलो हुन्छ, यसको फल पनि
अर्थात् यसको इन्फ्लोरेसेन्स पनि हल्का गोलो खालको हुन्छ। यसको ल्याटिन नेम हो प्लान्टेगो ओभेटा, फ्यामिली नेम हो प्लान्टाजिनेसी फ्यामिली हो। यसको कुल प्लान्टाजिनेसी कुल हो। परिचय यो वर्षायु छुप हो, 1 वर्ष जस्तो मात्रै बाँच्ने यो सानो छुप हो अर्थात् सानो हब हो। र यसको काण्ड हुँदैन, काण्ड रहित हुन्छ र यसको पत्रहरूमा हामीले देख्न सक्छौँ, पत्रहरूमा रौँ जस्तो छ, यहाँ फोटोमा हेरौँ। र यो यसको सामान्य परिचय भयो। यसको पत्र हेरौँ 3 देखि 9 इन्चसम्म लामो हुन्छ यसको पत्र र यो भालाकार हुन्छ, चुच्चो चुच्चो परेको। पत्र मा सेरेटेड हुन्छ, अलिअलि दाँत भए जस्तो हुन्छ छेउछेउमा र यसको यो रोमयुक्त हुन्छ, रोमस हुन्छ। यसमा माथि देख्न सक्छौँ अलिअलि रौँ भए जस्तो हुन्छ। यसको पुष्प हामीले हेर्यौँ भने पुष्प यो फोटोमा माथि हेरौँ, यो पुष्प अण्डाकार अर्थात् बेलनाकार हुन्छ। यसको फुल बेलना जस्तो गोलो हुन्छ र यो खरानी रङको हल्का खरानी रङको हुन्छ। यसको पुष्प ग्रेइश कलर भनौँ र अलिअलि सुगन्धित हुन्छ र गुच्छामा यो फुल लाग्छ जुन हामीले देखेका छौँ फोटोमा। र यसको फल यसरी यो फुल हामीले यहाँ देख्न सक्छौँ, गोलो हुन्छ, गुच्छामा लाग्छ। यसको फल हामीले हेर्दा यसको फल पनि गोलो गोलो अण्डाकार जस्तो हुन्छ, 8 mm जति यसको गोलाइ हुन्छ र एउटा फलभित्र धेरैवटा बीजहरू हुन्छन्, बिउहरू हुन्छन् यसमा। र जुन एउटा बीजकोष हुन्छ, बिउ लाग्ने जुन एउटा बीजकोष हुन्छ, त्यो भित्र दुईवटा बिउहरू हुन्छन् र यो जुन बिउ हुन्छ त्यो बाहिरबाट हेर्दा सेतो हुन्छ, हामीले यहाँ देख्न सक्छौँ। र बीचमा हल्का रातो खालको हुन्छ यसको बिउ। र यसमा शरद ऋतुमा फुल लाग्छ र हेमन्त ऋतुमा फल लाग्छ। र पाइने स्थान यो पश्चिम मध्य पहाडदेखि हिमालसम्म पाइन्छ। यसको गुणकर्म यो स्निग्ध, गुरु र पिच्चिल गुणयुक्त हुन्छ। रस मधुर हुन्छ, विपाक पनि मधुर हुन्छ र वीर्य शीतवीर्यको हुन्छ। यो दोषकर्म वात पित्त शामक, वातलाई र पित्तलाई कम गर्ने हुन्छ। प्रयोग दुईवटा प्रयोग हुन्छन् जुन बाह्य र आभ्यन्तरमा हामी हेरौँ। बाह्य वात र पित्त जो शिरोरोग, वात र पित्तले गरेको जुन शिरको रोग हुन्छ त्यसमा यसको बिउलाई पिसेर लेप लगाउन सकिन्छ भने आभ्यन्तर प्रयोगमा यसको जुन भुसी हुन्छ त्यसले 1-2 घण्टा पानीमा भिजाएर लिँदाखेरि कब्जियतलाई निको पार्छ। यसको मात्रा प्रयोज्य अङ्ग भयो बीजको भुसी, बिउ र जरा प्रयोज्य अङ्ग भयो। यसको मात्रा हो, भुसीको मात्रा 3 देखि 6 ग्रामसम्म लिन सकिन्छ भने जुन मूल चूर्ण हो, बिउको जुन धुलो हो, त्यसलाई 5 देखि 10 ग्रामसम्म लिन सकिन्छ। र यसको विशिष्ट योग मुख्यतया हामीले प्रयोग गरिने योग हो इसबगोल चूर्ण, जुन हामीले कब्जियतको बेलामा प्रयोग गरिन्छ। यो ओभर द काउन्टर ड्रग जस्तै हो, धेरैले डक्टरसँग कन्सल्ट नगरिकन ल्याएर प्रयोग गर्नुहुन्छ। यो यसरी यो भयो इसबगोल अर्थात् अश्वगोलको बारेमा। हाम्रो सिलेबसमा भएको तेस्रो प्लान्ट हो आरगवद। आरगवदको नेपाली नाम अमलतास अर्थात् बाँदर लौरी। यसलाई हामीले राजवृक्ष भनेर पनि चिन्ने गर्छौँ। यसको संस्कृत नाम हो आरगवद राजवृक्ष चतुरङ्गुला। यसको फलबाट नाम आएको हो। कृतमालक फुल, यसको जुन फुल हुन्छ त्यो माला जस्तै गुच्छामा हुन्छ, त्यसैले कृतमालक नाम रहन गयो। र दीर्घफल, यसको फल लामो हुने हुनाले यसलाई दीर्घफल भनिन्छ। यसको ल्याटिन नेम हो क्यासिया फिस्टुला र यसको फ्यामिली हो फ्याबेसी फ्यामिली अर्थात् लेगुमिनोसी फ्यामिली। यसको परिचयमा जाँदा यो पनि मध्यम खालको बहुवर्षायु वृक्ष हो र यसको हाइट उचाइ 25 देखि 30 फिटसम्म हुन्छ। यसको जुन काण्ड हुन्छ, जुन यसको डाँठ हुन्छ, त्यो धूसर वर्णको अर्थात् हल्का खरानी रङको हुन्छ र जहाँबाट हाँगाहरू निस्किन्छन्। यसको पत्र 4 देखि 8 वटा जोडीमा हुन्छ। पत्रहरू स्निग्ध अर्थात् हेर्दाखेरि चिल्लो खालको देखिन्छन्
र 8 देखि 10 इन्चसम्म लामो हुन्छन्। यसको जुन हरेक लिफलेटहरू हुन्छन्, एउटा एउटा पातहरू, तिनीहरू भालाकारको हल्का चुच्चो खालको हुन्छन् र स्निग्ध हुन्छन्, भनेको चिल्लो खालको देखिने खालको हुन्छन्। यसको पुष्प जुन हुन्छ, फूल चम्किलो पहेँलो रङको हुन्छ। हामीले यहाँ देख्न सक्छौँ, चम्किलो पहेँलो रङको फूल लाग्छ। यहाँ हेरौँ, 1 देखि 2 इन्चसम्म व्यास भएको, अर्थात् 1 देखि 2 इन्चसम्म गोलो हुन्छन् हरेक फूलहरू र सुगन्धित हुन्छन्, सुगन्ध हुन्छ यी फूलहरूमा। फल, यसको पत्र हेरौँ, पत्र यसरी जोडामा लाग्छ। दोस्रो फोटोमा हेरौँ, पत्र जोडामा लाग्छ। हरेक पत्रहरू बाहिरबाट हेर्दा अलिअलि चिल्लो चिल्लो खालको देखिन्छन्, टल्कने खालको हुन्छन्। यसको आकार भालाकार हुन्छ, लामो खालको, हल्का चुच्चो खालको र जोडामा लाग्छन् यी पत्रहरू। यसरी यो पत्र र पुष्प। फलमा जाउँ, फल 1 देखि 2 फिटसम्म लामो हुन सक्छ, बेलनाकार अर्थात् सिलिन्ड्रिकल हुन्छ। 1 देखि 2 इन्चसम्म व्यास, सर्कमफ्रेन्स 1 देखि 2 इन्च हुन सक्छ। काँचोमा यो हरियो हुन्छ र पाकेपछि कालो वर्णको हुन्छ। फलभित्र फलमज्जा अर्थात् गुदी हुन्छ, जसमा 25 देखि 100 वटासम्म बिउ, यस्तो दोस्रो फोटोमा जुन छेउमा छ बिउ, यस्तो बिउहरू 25 देखि 100 वटासम्म बिउहरू हुन सक्छन्। यसरी यो भयो प्लान्टको बारेमा। पाइने स्थान पहाडदेखि तराईसम्म पाइन्छ। यो विभिन्न पार्कहरूमा यसलाई अर्नामेन्टल पर्पस, यसको फूल अत्यन्त राम्रो हुने हुनाले यसलाई विभिन्न पार्कहरूमा अर्थात् अथवा हाम्रो पूर्व पश्चिम राजमार्गमा पनि, हाइवेको छेउछाउमा पनि यो वृक्षहरू लगाइएको देख्न सकिन्छ। यसको प्रयोज्य अङ्ग हो फलमज्जा, जुन फलको गुदी छ त्यसलाई विरेचनको लागि प्रयोग गरिन्छ। मुख्य प्रयोज्य अङ्ग यही नै हो। त्यसपछि यसको पत्रलाई, पातलाई पनि त्यसको पनि प्रयोग हुन्छ। मूलत्व जराको बोक्रा पनि प्रयोगमा आउँछ र पुष्प अर्थात् फूल पनि प्रयोगमा आउँछ। यसको गुणकर्ममा जाँदा यसको रस मधुर हुन्छ, गुण गुरु र स्निग्ध गुण हुन्छ। यसको वीर्य शीत वीर्य हुन्छ, विपाक मधुर विपाक हुन्छ। दोषग्न कर्म कफ र पित्तलाई कम गर्ने, कफ र पित्तलाई शोधन गर्ने कर्म हुन्छ यसको। कफ पित्त संशोधक हुन्छ र वात र पित्तलाई कम गर्ने, वात र पित्तलाई शामक गर्ने। यसरी यो तीनवटै दोषमा कर्म गर्न सक्छ यो द्रव्यले। यसको अन्य कर्म हो कुष्ठग्न, भनेको कुष्ठ जुन छालाको रोगहरू हुन्छ त्यसमा कम गर्ने। कण्डुग्न भनेको जुन चिलाउने रोगहरू हुन्छ ती चिलाउन कम गर्छ। अनुलोमन, वात अनुलोमन अर्थात् मल अनुलोमन को कर्म गर्छ यसले। र मृदु विरेचक हो, राजवृक्ष मृदु विरेचन नाम भन्छ, मृदु विरेचक हो, विरेचन गराउँछ यसले। यसको प्रयोग रोग अनुसार प्रयोगमा जाउँ। यसको जुन फल हो त्यसलाई ज्वरोमा, हृदरोग भनेको मुटुको रोगमा, रक्तपित्त भनेको ब्लिडिङ डिजअर्डरहरूमा, उदावर्तमा भनेको पेटमा हावा भरिने जस्तोमा, कुष्ठमा, छालाको रोगहरूमा, कृमि भनेको जुका पर्ने अर्थात् सानो सानो किराहरू पर्ने त्यस्तोमा, र प्रमेहमा यसको प्रयोग हुन्छ। यसको फलको पत्रको मेदो रोगमा, मेदो धातु धेरै भएर हुने जुन रोग हो त्यसमा यसको प्रयोग हुन्छ। प्रयोग विधिमा जाउँ। बाह्य प्रयोग यसको आमवात, सन्धिगतवात इत्यादि जुन सुन्निने भएको रोगहरू हुन्छ त्यसमा यसको पातलाई तताएर सेक्ने पनि काम गरिन्छ। र यसको आभ्यन्तर प्रयोगमा जाँदा आमवातमा आरकबदको पातलाई तोरीको तेलमा भुटेर साँझको खानापछि खाँदाखेरि यसले फाइदा गर्छ। यसरी यो आभ्यन्तर प्रयोग भयो। अब मात्रामा जाउँ। फलमज्जा जुन यो फलभित्रको गुदी हो त्यसलाई विरेचनको लागि प्रयोग गरिन्छ र त्यसको मात्रा 10 देखि 20 ग्रामसम्म हुन्छ। यसको मूल क्वाथ जुन जराको बोक्राको क्वाथ हो त्यसको मात्रा 10 देखि 15 ml हो। बीज चूर्ण 3 देखि 6 ग्राम र फूलको स्वरस 5 देखि 10 ग्रामसम्म प्रयोग गर्न सकिन्छ। यसको विशिष्ट योग हो आरकवदादि अरिष्ट, आरकवदादि अवलेह, आरकवद घृत, यस्ता विभिन्न विशिष्ट योगहरू छन् आरकवदको। आरकवद पछिको हाम्रो चौथो प्लान्ट हो उदुम्बर। उदुम्बरलाई नेपालीमा डुम्री भनिन्छ। डुम्री भनेपछि हामी धेरैलाई थाहा हुने वृक्ष हो यो, धेरै ठाउँमा पाइन्छ। यसको संस्कृत नाम हो, नेपालीमा डुम्री अथवा गुलर पनि भनिन्छ। संस्कृत नाम हो उदुम्बर।
जन्तुफल किन भनिन्छ भने यसको जुन फल हुन्छ त्यो गोलो हुन्छ र यसको फललाई फर्टिलाइज गर्नको लागि त्यहाँभित्र एउटा किरा पसेर किरा भित्र गएपछि नै त्यो फर्टिलाइज हुने हुनाले यसको धेरै जस्तो फलहरूमा भित्र किराहरू हुनाले यसलाई जन्तुफल अर्थात् कृमिफल भनिन्छ। हेमदुग्ध भनेको यसको काण्डमा यसको डाँठमा केही चोट लाग्दाखेरि त्यहाँबाट दुध निस्किन्छ जुन हल्का पहेँलो सेतो खालको हुन्छ, त्यसैले यसलाई हेमदुग्ध भनेर भनिन्छ। यसको ल्याटिन नेम हो फाइकस रेसिमोस र यसको फ्यामिली हो मोरेसी फ्यामिली। र अब यसको परिचयमा जाँदा यो मध्यम खालको वृक्ष हो। यो वृक्ष ठुलो पनि हुन्छ र यो 30 देखि 50 फिटसम्म अग्लो हुन सक्छ। जुन त्वचा हो, जुन बाहिरको यसको त्वक हुन्छ, यो बाहिरपट्टिबाट सेतो र भित्रपट्टिबाट हरियो रङको हुन्छ। यसको जुन काण्ड हो, डाँठहरू, जुन हाँगाहरू हुन्, तिनीहरू सेतो र हल्का खैरो खैरो खालको त्यस्तो वर्णको हुन्छन् र काट्दाखेरि सेतो श्वेत वर्णको दुध निस्किन्छ। र यसको पात हेरौँ, यसको पत्र 3 देखि 4 इन्चसम्म लामो हुन्छ र आधादेखि 1 इन्चसम्म चौडा हुन सक्छ। यो लामो खालको भालाकार अर्थात् आयताकारको हुन्छ र गाढा हरियो रङको हुन्छ यसको पातहरू। यसको फूल नै लाग्दैन, यसमा सिधै फल फल्छ, किनभने यो वनस्पति हामीले द्रव्यको विभाजन गर्दाखेरि जुन फलै वनस्पति थियो त्यो वनस्पति वर्गमा आउने हुनाले यसको फूल लाग्दैन, यो सिधै फल लाग्छ। र त्यसपछि यसको फल 1 देखि हाम्रो बायाँपट्टिको फोटोमा हेरौँ, यसको फल 1 देखि 2 इन्चसम्म व्यास सर्कमफ्रेन्स भएको हुन्छ, गोलो खालको फल हुन्छ र जुन काँचोमा हरियो, यहाँ हामीले देख्न सक्छौँ हरियो पनि छ र रातो पनि छ। काँचोमा हरियो हुन्छ र पाकेपछि रातो हुन्छ। र यसलाई जन्तुफल किन भनिन्छ भने यो फलको जुन माथिपट्टि हल्का हामीले कालो देख्छौँ, त्यतातिरबाट सानो किराहरू भित्र पसेर त्यसलाई फर्टिलाइज गर्ने हुनाले त्यो भित्र यो फल पाकिसकेपछि पनि भित्र किराहरू, सानो सानो किराहरू हुने धेरै सम्भावना हुने हुनाले यो फललाई जन्तुफल भनिन्छ। र यो वृक्षमा वसन्त ऋतुमा फल लाग्छ र हेमन्त ऋतुमा यसको पात झर्छ। र यो पाइने स्थान कहाँ पाइन्छ भन्दा तराईदेखि पहाडसम्म यो यत्र तत्र सर्वत्र पाइन्छ। गुणकर्म यसको रस कषाय रस हुन्छ, गुण गुरु र रुक्ष गुण हुन्छ, वीर्य शीत वीर्य हुन्छ र विपाक कटु विपाक हुन्छ। दोष कर्म, दोषहरूमा यसले गर्ने कर्म पित्त र कफलाई कम गर्ने काम गर्छ, पित्त कफहर हुन्छ। रोगमा यसले गर्ने कर्म भग्न सन्धानकृत भनेको भाँचिएको ठाउँहरूलाई जोड्ने काम गर्छ। वर्ण्य भनेको कम्प्लेक्सनलाई अर्थात् हाम्रो छालाको चमकलाई बढाउने काम गर्छ। व्रण शोधन रोपण घाउहरूको शोधन गर्ने, घाउहरूलाई सफा गर्ने र रोपण भनेको घाउ भर्नमा मद्दत गर्ने काम गर्छ। स्तम्भन भनेको कुनै पनि अति प्रवृत्ति शरीरबाट तरल पदार्थहरू बाहिर अति मात्रामा बाहिर गएको बेलामा त्यसलाई रोकिदिने काम गर्छ। र दाह, शरीरमा पोलेको अनुभूति भएको छ भने त्यसलाई पनि कम गर्ने काम गर्छ। यसको प्रयोग हो बाह्य प्रयोग, बाहिरपट्टि प्रयोग, पत्र क्वाथ जुन यसको पातबाट क्वाथ बनाइन्छ त्यसद्वारा घाउ पखाल्दाखेरि त्यसले घाउ भर्नलाई मद्दत गर्छ। मुखको घाउहरूमा पनि यसको क्वाथ बनाएर गण्डुस धारण गर्न सकिन्छ, भनेको मुखमा एकछिनसम्म राखिरहने र केही बेरपछि त्यो मुखबाट थुकिदिने। यसरी यसको बाह्य प्रयोग भयो। र यसको आभ्यन्तर प्रयोगमा जुन भग्न इत्यादि हुन्छन्, भाँचिएको ठाउँहरू हुन्छ, त्यहाँ भाँचिएकोमा रक्तपित्तमा, दाहमा जुन पोल्ने हुन्छ त्यसमा, तृष्णा भनेको अति धेरै प्यास लाग्नेमा, सुन्निएको ठाउँमा, रक्तप्रदरमा भनेको महिनावारीमा अत्यन्त धेरै रगत बग्ने, श्वेत प्रदर सेतो पानी बग्ने, रक्त अतिचार पखाला लाग्दाखेरि रगत पनि आउने, प्रवाहिका मासी परेको, यस्तो अवस्थामा यसलाई आभ्यन्तर भित्र सेवन गरेर प्रयोग गर्न सकिन्छ। र यसको काँचो फललाई छर्दी भनेको उल्टी आउँदाखेरि, प्रदर भनेको त्यही महिनावारीमा धेरै रगत बग्ने, त्यति बेला, रोचन भनेको खाना राम्रोसँग नरुचेको बेलामा यसको काँचो फललाई प्रयोग गर्न सकिन्छ भने यसको पाकेको फललाई तृष्णा भनेको एकदम धेरै प्यास लाग्ने बेलामा
र धातुहरूको वृद्धि गर्नको लागि यसको पाकेको फललाई प्रयोग गर्न सकिन्छ। यसको प्रयोज्य अङ्ग, प्रयोगमा ल्याउन सकिने अङ्ग हो त्वक भनेको यसको बोक्रा, डाँठको बोक्रा, र यसको फल, यसको पातलाई पनि प्रयोग गर्न सकिन्छ, र यसको क्षीर, यसको जुन दुध हो त्यसलाई पञ्चक्षीरी वृक्ष भनेर पनि भनिन्छ यसलाई। त्यसैले यसको जुन क्षीर हो त्यसलाई पनि प्रयोग गरिन्छ। यसको जुन चोप निस्किन्छ यसलाई चोट लाग्दा त्यसलाई पनि प्रयोग गरिन्छ। यसको मात्रा हो, चूर्णको मात्रा हुन्छ 3 देखि 6 ग्राम, दुधको मात्रा हो 5 देखि 10 थोपा, र क्वाथको मात्रा हो 50 देखि 100 ml सम्म डिवाइडेड डोजमा। र यसको विशिष्ट योग हो न्याग्रोधादी चूर्ण, चन्दनाशक, पञ्चबल्कल कषाय। यसरी यो यसको प्रयोग विशिष्ट योगहरू भयो। यसको पुष्प तल दण्ड भनेको तल डाँठ भएर माथि लाग्छ र 4 देखि 12 इन्चसम्म लामो हुन सक्छ। फूल अत्यन्तै मिठो सुगन्ध आउँछ फूलबाट, र यो यसको जरा जुन हुन्छ यो अत्यन्तै सुगन्धित हुन्छ। फोटोमा हेरौँ यस्तो हुन्छ यसको जरा, लामो पनि, अझै लामो पनि हुन सक्छ, र यो जराबाट अत्यन्तै मिठो सुगन्ध आउँछ। एउटै बोटमा यसरी तल फैलिएको जरा लागेको हुन्छ, र यसको जुन फल हुन्छ यो सानो तिल जस्तै सानो सानो फल हुन्छ यो वृक्षको। यसको जरा सेतो र पहेँलो खालको जरा हुन्छ, र यसको पाइने स्थान हो तराईदेखि पहाडसम्म, खोलानाला नदीहरूको किनारमा पाइन्छ यो। यसको गुणकर्म हो, यसको रस हुन्छ तिक्त र मधुर रस, हल्का तितो र मधुर रस हुन्छ, कटु विपाक हुन्छ, शीत वीर्य हुन्छ, र गुण रुक्ष र लघु गुण हुन्छ। दोष कर्म, यसले पित्तलाई कम गर्ने काम गर्छ, मुख्यतया यो पित्त शामक हुन्छ। पित्त शामक भए पनि यो मधुर विपाकले गर्दा वात र पित्त दुईटैलाई कम गर्छ। यसको कर्म हो तृष्णाहर भनेको एकदम धेरै प्यास लाग्नेलाई यसले कम गर्छ, दाहहरू शरीरमा पोलेको अनुभव हुनेलाई कम गर्छ, ज्वरोलाई कम गर्छ, र विसर्प भनेको हर्पिसहरू इत्यादि अत्यन्तै पोल्ने फोरा उठेको बेलामा यसले काम गर्छ, व्रणरोपण घाउहरूलाई भर्ने काम गर्छ, रक्त दोषहरू, रगतको विभिन्न दोषहरूलाई, रगतको विभिन्न व्याधिहरूलाई यसले राम्रो गर्छ, निको पार्छ। यसको रोगग्नता कुन कुन रोगमा प्रयोग गर्न सकिन्छ भने तृष्णा, एकदम धेरै प्यास लागेको बेलामा, दाह, ज्वरोमा, छर्दी भनेको भमिट हुने बेलामा, मूत्रकृच र पिसाब सम्बन्धी रोग, पिसाबमा दुख्ने रोग मुख्यतया, कुष्ठ, छालाको रोगहरू, विसर्प भनेको जनै खटिरो अथवा सर्पसुत्तो, प्रमेह, मधुमेह, दौर्गन्ध्य, शरीरबाट दुर्गन्ध आउँदाखेरि, अतिस्वेद एकदम धेरै पसिना आउने रोगमा, र रक्तपित्त भनेको विभिन्न ब्लिडिङ डिसअर्डरहरूमा यसलाई प्रयोग गर्न सकिन्छ। र यसको प्रयोग आभ्यन्तर प्रयोगमा ज्वरोमा षडङ्ग पानीय भनेर एउटा पानीको सट्टा त्यसलाई पिउन दिने भनेर आयुर्वेदमा भनिएको छ। त्यसको पनि यो उसिर एउटा इन्ग्रेडियन्ट हो, र त्यसरी पानीय बनाएर उमालेर क्वाथको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। र यसको मात्रा हो चूर्णमा 3 देखि 5 ग्रामसम्म चूर्णलाई दिन सकिन्छ, र फान्टलाई 30 देखि 60 ml सम्म, 30 देखि 60 मिलिलिटरसम्म फान्ट अर्थात् क्वाथहरूलाई दिन सकिन्छ। र यसको विशिष्ट योगहरू हो उसिरास, षडङ्ग पानीय, उसिरादि चूर्ण, यस्ता विभिन्न यसको योगहरू हुन्। यसरी यो भयो उसिरको बारेमा।